छ पुरै यी कंक्रिटका महलले सुर्खेत उपत्यका झन्डै झन्डै भरिन खोजेको छ र कहीँ छिटफुट तपाईँ हरिया धान झुलिरहेका ग्रहहरू देख्दछौँ सुनिन्छ तिनै पनि टुक्रा टुक्रामा परिणत भइसकेका छन्। यदि राज्य सरकारले व्यवस्थित दीर्घकालीन नीति लिएर ती उर्वरशील भूमिलाई साँच्चै कृषि अथवा खेतीयोग्य जमिनमै राखेर डाँडा काँडामा घर बनाउने नीति सरकारले लिएको भए सायद यति राम्रा उर्वरशील भूमि यी टुक्रा टुक्रामा विभाजन हुने थिएनन्। लाग्छ अबको 8-10 वर्ष पछाडि भावी पुस्ताले यहाँका यी विशाल खेतका मैदानहरू गराहरू यी धानहरू झुलेका नदेखेर यहाँ मात्र देख्नेछन् कङ्क्रिटका महलहरू र यत्र छत्र अव्यवस्थित तरिकाले बनिरहेका दिनानुदिन बनि कङ्क्रिटका महल अनि यीभित्र हुने प्रदूषणले ठ्याप्पै ढाकेको यो मलिन वातावरणलाई हामी दूषित वातावरणबाट हामी ग्रस्त हुने अवस्था हामी अनुमान गरिरहेका छौँ। चारैतिर डाँडा काँडा बिचमा सुन्दर बस्ती यहीँ आउँदा पर्यटकलाई हुन्थ्यो अति मस्ती यस्तो स्वर्ग जस्तो ठाउँ सुर्खेत आज अहिले कङ्क्रिटको बस्तीभित्र भेट्न पाएँ मैले। यतिखेर यो सुर्खेतको हामी बिच मङ्गलगढी बजारको नजिकैमा रहेको यो एक होटेलको छतबाट हामीले कार्यक्रमलाई साभार गरिरहँदा लाग्छ तल देखिने ती फाँटहरूले पहिला सुर्खेत उपत्यका कति उब्जनशील उपत्यका थियो अहिले मात्र कहीँ कहीँ अलिअलि थोरै मात्रामा सीमित भएको छ। चाहे लाटिकोइलीको तलको त्यो डाँडो होस् चाहे यता कोल डाँडा होस् चाहे यहाँका काँक्रेबिहारका पखेरा नजिकैका बस्तीहरू हुन् र हरेक बस्तीहरू अहिले जम्मै छिन्न भिन्न पारेर घडेरीमा बिक्री वितरण गर्दा गर्दै जग्गाहरू सकिएर हरेकका टुक्रा टुक्रा भागविला लागिरहेका छन्। पहिला पहिला बुढापाकाहरू भन्दछन् माथि गोडी गोठी काँडा राम्री काँडा त्यस्तै त्यो माथि पढेको सुर्खेतको त्यो माथि बादलले ढाकिरहेको छ त्यही कालो बादलले ढाकेको त्यो अत्यन्तै सुन्दर भूमि हो जहाँ सुर्खेतको पहिला सदरमुकाम गोठी काँडा र बैल काँडा त्यसै गरी राम्री काँडा त्यहाँबाट यहाँ खेती गर्न मात्र मान्छेहरू आउँथे त्यतिखेर यहीँ बस्दाखेरि औलो लाग्दथ्यो अरे र यहाँ खेती लगाएर फेरि साँझ फर्क फर्केर उहीँ जान्थे यहाँ गाई भैँसीहरू धेरै प्रशस्त मात्रामा पाल्दथे र अहिले भने सायद यो शताब्दी बितेको छैन तर यो 50 दशकमा साँच्चै पनि 50 वर्षको अन्तरालमा यहाँ कैयन ठुलो परिवर्तन आएको छ। बस्ती बाक्लिएर गएको छ तर अव्यवस्थित बस्तीका कारण माथिका ती हरिया डाँडाका ती राम्रा स्वर्ग जस्ता थिए रमाइला दृश्य देखिने त्यो डाँडाहरू केवल खाली खाली छन्। कोही कोही ठाउँमा ती बुढा पुराना पाकाहरू मात्र छन् अनि बालबच्चा छन् युवा जति सबै विदेशिएर विदेश कतार खाडी मुलुकहरूमा विभिन्न किसिमका कष्टकर जीवन बिताइरहेका छन्। हामीलाई लाग्छ हामी जुम्लाको स्याउ यहाँ देखाइरहँदा ताप्लेजुङमा जाँदाखेरि त्यहाँका अलैँचीका उत्पादनले गर्दा र लाग्छ सुर्खेत पनि चारैतिर डाँडा काँडामा साँच्चै बस्ती बसालिदिएको भए बिचको त्यो समथर यो कृषियोग्य भूमिलाई साँच्चै कृषि उत्पादनमा हामीले कृषि फार्म बनाइदिएको भए सायद सदियौँ सदियौँ युगौँ युगसम्म यहाँका जनताहरू भुका नाङ्गा हुनु पर्थेन। वास्तवमा राज्यले त्यस्तो नीति लियोस् जुन नीतिले दीर्घकालीन रूपमा सधैँ सधैँ जनताहरू लाभान्वित भइरहेको। नमस्कार, एबिसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रणी सञ्चालक कृष्ण कणेल त्यसै गरी बाँसुरीमा रत्नविको सुख मादलमा दिलीप खड्का त्यसै गरी प्रिय मादल वादक देवराज गिरी अनि त्यसै गरी क्यामराम्यान रमेश रासानी अनि बहिनी उमा गिरी लगायत हाम्रो इन्द्रणी युनिट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन गर्दछ। र दर्शकबिन हामी गीत सङ्गीत र साहित्यका माध्यमबाट मुलुकलाई एकता शान्ति सद्भाव हुँदै 21 शताब्दीको सम्मुन नेपाल निर्माणका लागि हरेक बस्ती बस्तीमा जाने गर्दछौँ। कहिले हामी मेचीका बस्तीमा जान्छौँ, कहिले महाकालीका बस्तीमा जान्छौँ, कहिले हिमालमा जान्छौँ, कहिले तराईमा जान्छौँ, कहिले स्टुडियोबाट विभिन्न क्षेत्रका स्रष्टा सर्जक अनि हरेक क्षेत्रका व्यक्तित्वहरूसँग हामी सँगै बसेर सुस्थ मनोरञ्जनका बिचबाट सन्देश प्रवाह गर्ने गर्दछौँ। हामी हिजो मध्यपश्चिम यातायात हुँदै आज आएका थियौँ हामी लाख बत्तीको यो निम्तोलाई स्वीकार्दै हामी काठमाडौँदेखि एबिसी टेलिभिजन नेपाली जनताको टेलिभिजन अनि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरद्वारा प्रायोजित यो नेपाली जनताको प्रिय कार्यक्रम यो गीत सङ्गीत र साहित्यको साझा मजेरी लिएर
धरतीका त्यस्ता कुशल सर्जक त्यस्ता कालजयी सर्जक जुन सर्जकले नेपाली गीत सङ्गीत साहित्य यी हरेक चिजका विधालाई आजसम्म श्रीवृद्धि गर्दै जीवन्त बनाउनका लागि जुन जीवनमा उल्लेख्य भूमिका खेल्नुभएको छ त्यस्ता कलाकारहरूको ठुलो बस्तीमा आएका छौँ, ताकबत्तीमा हामी उपस्थित भएका छौँ। हामी संस्कृति संस्कार र हाम्रो सभ्यतालाई बचाउँदै नेपाली समाजलाई रूपान्तरण गर्न खोजिरहेका छौँ। हामी संस्कृति संस्कार र हाम्रो सभ्यतालाई बचाउँदै नेपाली समाजलाई रूपान्तरण गर्न खोजिरहेका छौँ। त्यसकारण हाम्रा धार्मिक सांस्कृतिक यी आध्यात्मिक हरेक कुराहरूलाई हामी विश्वास गर्दै हामी नयाँ नेपाल निर्माणका लागि रूपान्तरणका लागि अगाडि बढिरहेका छौँ। यतिखेर म सर्दिया यी सुर्खेत अथवा यो क्षेत्रको गीत सङ्गीत र साहित्यमा विश्रान्तिमा उल्लेख्य भूमिका खेल्नुभएका स्वर्गीय स्रष्टा कालजयी स्रष्टा उपेन्द्र कार्की त्यसै गरी टेकराज भारती गोपाल बस्नेतको आत्मा उहाँको स्वर्गवासी आत्मालाई म यहाँबाट सम्पूर्ण सर्जकका साथबाट सम्मान गर्दछु। कार्यक्रम इन्द्रणी हुने परिवारै कलाकार भएको प्रेमदेव गिरी खमराज गिरी चन्दा गिरी लगायतको सम्पूर्ण यो परिवारै एउटा कलाकार जस्तै 2024 सालदेखि गुरुको साथमा अगाडि बढ्नुभयो यी सबै सबै स्रष्टालाई सम्मान गर्दै म यहाँ अहिले हामी भजनमा छौँ। इन्द्रणी कार्यक्रमले जुन यो जमर्को गरेको छ संस्कृति साहित्य सङ्गीत कलाको विषयमा उजागरले विश्वव्यापी रूपमा प्रसार प्रसार गर्ने कर्म जलाएको छ त्यसको लागि म साना आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले भजनकै कार्यक्रमको सिलसिलामा यहाँ सम्पूर्ण साधक एवं भक्त सज्जन वृद्धमा कोटि कोटि प्रणाम नमन गर्दै म केही स्तुति वन्दन गर्दै म यहाँलाई गणेश भजनबाट सुरुवात गर्नेछु। जसको दर्शन मात्रले हृदयको दुर्वा बना हड्दछ जसको वाक्य सुनेर भित्री मनमा आनन्द मनाउँछ जसको संगतले स्वरूप सुखको सत्ता खोली हाल्दछ यस्ता ज्ञान स्वरूप गुरु चरणमा मेरो नमस्कार छ यस्ता ज्ञान स्वरूप गुरु चरणमा मेरो नमस्कार छ। बोली गुरुदेव भगवान की सब जन्मा प्रकाश फिरो सुज्ञान को सदा दीपना प्रभुमा प्रेम बढ़ो सदा हर घड़ी हृदय रहोस कीर्तन प्रमाद कति नहोस् भजन समयमा हटुन सबै दुर्गुण एक चित्त ध्यान रहोस् प्रभु चरणमा जागुन सदा सद्गुण एक चित्त ध्यान रहोस् प्रभु चरणमा जागुन सदा सद्गुण। जसलाई जान्नु पर्ने हो त्यो भगवान हो जसले जान्नुपर्ने हो त्यो जीवात्मा हो जसद्वारा जान्नुपर्ने हो त्यसको नाम भक्ति हो जसको भक्ति गरिन्छ त्यो भगवान हो जसले भक्ति गर्छ त्यो जीवात्मा हो जसले जीवात्मा र परमात्मालाई जोड्ने कार्य गर्छ त्यसैको नाम भक्ति हो। त्यसै भएर गीतामा पनि भनिन्छ जो भक्ति तप गर्दैन सुन्नमा दिन्न जो मति मेरो निन्दा पनि गर्छ उसमा यो नभने रति जसले यो ज्ञानको तत्त्व भक्तमा नै बताउला त्यसको महिमा भक्ति बढ्ला महिमा त्यो मिल्ला आउला भनेर भगवान कृष्ण अर्जुनलाई सम्बोधन गर्दै हुन्छ। यति भन्दै भगवान भनेको त्यो हो जो आफू स्वयं ठुलो छ र अरूलाई ठुलो बनाउन सक्छ जीव त्यो हो जो जो शरीरमा प्रवेश गरेर जीवित राख्न सक्छ। यति भन्दै विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेश भगवानको म भजनमा सबैको ध्यान आकर्षित गर्न चाहन्छु र सहभागी सबै भक्त सज्जनहरूले अवश्य पनि जाने नजाने साथ दिनुहुनेछ। Thank you.
Thank you.
पनि खाने यमुनाको किनारामा नाच्न गाउन जाने यमुनाको किनारामा नाच्न गाउन जाने दर्शकवृन्द 77 वर्षका परमानन्द पुरीले गाएको र बजाएको देख्दा त्यो ताम्रिङ बजाएको देख्दा तपाईँलाई अनौठो लागेको होला। अहिले उहाँका ज्येष्ठ सुपुत्र बालकृष्ण पुरी हार्मोनियममा हुनुहुन्छ र उहाँको बाउ छोराको यो प्रस्तुति अब तपाईँलाई दिनेछौँ।
को भन्दा ज्योति राम्रो खाम्बो Oh, God.